पीएमसी टिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम टिप्स नेपाल। यस सामग्रीका साथमा नेपालकै पहिलो भाषण तथा उद्घोषण तालिम केन्द्र प्रेस्टिज मिडिया सेन्टर चाबहिल काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006, मोबाइल नम्बर 98 511 96 006। आज म तपाईमाझ बाडुल्की किन लाग्छ, लामो समयसम्म बाडुल्की लाग्यो भने के गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। यदि तपाईलाई बाडुल्की लाग्यो भने कसैले तपाईलाई सम्झिरहेको छ भन्ने गरिन्छ, तर त्यसो होइन। अचानक हुने मौसम परिवर्तन, धेरै गर्मीमा केही चिसो खानाले, धेरै चिन्ता गर्नाले, जोडले हाँस्नाले जस्ता कारणले बाडुल्की लाग्ने गर्छ। हाम्रो फोक्सो र वरिपरिका मांसपेशीमा अचानक आउने खुम्चाइ नै बाडुल्की हो। हाम्रो मांसपेशी खुम्चिएर श्वासनली बन्द हुँदा हिक्क हिक्क आवाज आउँछ, जसलाई नेपाली भाषामा बाडुल्की लागेको भनिन्छ। जब बाडुल्की लाग्छ केही समय त यसले हैरानै पार्छ। अब सुरु गरौँ बाडुल्की लाग्ने समस्याबाट छुटकारा पाउने उपायहरू। 1 चम्चा चिनी वा महको सेवन गर्नुहोस्। बाडुल्की लाग्दा एकाएक मह वा चिनीको मिठोपनले शरीरका स्नायुहरू सन्तुलित हुन्छ। जब बाडुल्की लाग्छ तब लामो सास लिनुहोस्, केही समय रोक्नुहोस्, त्यसपछि छोड्नुहोस्। यस प्रयोगलाई दोहोर्याउँदा बाडुल्की लाग्न कम हुन्छ। जब तपाईलाई बाडुल्की लाग्छ तब 1 चम्चा कागतीको रसमा 1 चम्चा महको मिश्रण गरी सेवन गर्नुहोस्। 1 गिलास चिसो पानी पिउनुहोस् वा पानीमा थोरै नुन मिलाएर पिउनुहोस्। बाडुल्की लाग्दा आइस ब्याग वा चिसो पानीमा भिजेको कपडा घाँटीमा राख्नुहोस्। 2 वा 3 कालो मरिचको दानामा थोरै मिश्री मिलाई यसलाई चपाएर रस चुस्नुहोस्। यदि यी उपाय अपनाउँदा पनि बाडुल्की लाग्ने समस्या निको नभएमा चिकित्सक कहाँ जाँच गराउनुहोस्। यी त थिए बाडुल्की लाग्ने समस्याबाट छुटकारा पाउने उपायहरू। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यो सामग्री हाम्रो अर्को युट्युब च्यानल टिप्स नेपालबाट साभार गरिएको हो। हाल उक्त च्यानल बन्द गरी उक्त च्यानलका लागि उत्पादित भिडियो पीएमसी टिभी नेपालबाट रिअपलोड गरिएको हो। त्यसैले टिप्स विशेष प्रस्तुतिका लागि हाम्रो च्यानल पीएमसी टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।